नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आन्तरिक विवादका कारण सृजित राजनीतिक द्वन्द्वको समाधान सडकमै खोज्ने प्रयास जारी। व्यक्तिको लडाईँमा प्रजातन्त्र हार्न नहुने विषयमा सचेत हुन आवश्यक। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल पक्षले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै उपत्यकाको 5 स्थानबाट जुलुस निकाल्ने तयारी। प्रतिनिधि सभा विघटनको निर्णय सदर भए नेपाल ठूलो राजनीतिक भुमरीमा फस्ने नेकपा अध्यक्ष दाहालको आकलन। संविधान अनुसार नै न्यायालयबाट निर्णय हुने विश्वास व्यक्त। सरकारद्वारा बजेटको अर्धवार्षिक समीक्षा। बजेटको आकार 1,30,00,000 रुपियाँ कम। वैशाखमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि आयोगलाई सरकारले 7 अर्ब उपलब्ध गराउने। प्रजातन्त्रको जग बलियो बनाउन सनातन हिन्दू राष्ट्रको जग बसाउन आवश्यक रहेको राप्रपा अध्यक्ष राणाको भनाई। जनताले नयाँ राजनीतिक शक्ति खोजेको अध्यक्ष कमल थापाको दावी। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको महाअभियोग सम्बन्धमा माथिल्लो सदन सिनेटमा सुनवाई सुरु। ट्रम्पका वकिलहरूद्वारा आरोपको बचाउ। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडको जित। मड्रिडसँग गेटाफे 2-0 गोल अन्तरले पराजित। जितसँगै रियल मड्रिड तालिकाको दोस्रो स्थानमा। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। नेपाली राजनीति यति बेला तरल अवस्थामा छ। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएकाले ताजा जनादेश कि पुनर्स्थापना भन्ने विषयमा अन्तिम निर्णय गर्ने अधिकार अदालतमा पुगेको हो। तर यही बीच सडकमा शक्ति प्रदर्शनको होडबाजी भएका कारणले चुनाव नै नभई हार्ने र जित्ने पक्षको टुङ्गो लगाउने प्रतिस्पर्धा समेत चलेको छ। तर यो लडाई व्यक्तिमा सीमित हुन आवश्यक छ। लडाईको नाममा प्रजातन्त्रलाई हार्ने अवस्थामा पुर्याउन हुँदैन भन्नेमा सबै पक्ष सचेत हुन आवश्यक रहेको देखिन्छ। देशको राजनीति तरल छ। कतिखेर कस्तो प्रकारको परिवेश सिर्जना हुन्छ भन्न कठिन छ। अड्किएको राजनीतिको चाबी सर्वोच्च अदालतसँग छ। आफ्नो पक्षमा चाबी घुमाउन सबैजसो सरकारवालाहरू प्रयत्नशील छन्। यो अवस्था कहिलेसम्म रहने हो त्यसको पनि टुङ्गो छैन। मूलत संविधान र व्यवस्थासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने भएकोले पनि अहिलेको राजनीतिक माहौल गर्माएको हो। बिना चुनाव नै एक पक्ष हार्ने र एक पक्ष जित्ने जस्तो अवस्था देखिएकाले पनि केही राजनैतिक कर्मीहरूको लागि वर्तमान अवस्था अत्यन्त कष्टकर बन्दै गएको देखिँदैछ। प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि तोकिएको समयमा निर्वाचन हुन्छ भन्ने विषयले नेकपाका नेताहरूको राजनैतिक भविष्यको फैसला गर्ने भएकै कारण पनि दुवै पक्ष आफ्नो शक्ति प्रदर्शनमा तीव्र होडबाजी गर्दैछन्। बाहिरी रूपमा जसले जस्तो प्रकारको कुरा गरे तापनि नेकपाका दुवै पक्षका नेताहरूलाई अहिलेको राजनीतिले द्वन्द्वलाई नराम्रोसँग भड्काउने हो कि भन्ने चिन्ताले भने छोएकै हुनुपर्छ। किनभने प्रतिनिधि सभा पुनर्स्थापना हुँदा पनि र नहुँदा पनि दुवै अवस्थामा भिडन्तको राजनीतिको सम्भावना भने तड्कारो नै देखिन्छ। प्रजातन्त्रमा व्यक्ति हार्न सक्छ, पार्टी पनि हार्न सक्छ, तर जनताको कहिल्यै हार हुनु हुँदैन भन्ने मूल मार्गदर्शन सम्बन्धित सबैको लागि स्मरण होला कि नहोला, यो नै अहिलेको मूल प्रश्न बन्न गएको छ। एकपटक चुनाव हारेको पार्टी अर्को पटक जितेर स्थापित हुन सक्छ। चुनाव हारेको व्यक्तिले चुनाव जित्न पनि सक्छ, तर प्रजातन्त्र नै हार्न गयो भने न राजनीति रहन्छ न पार्टी नै। आजको राजनैतिक माहौल र निरर्थकको रस्सा कस्सी देख्दा दिनदिनै प्रजातान्त्रिक माहौल र यसको गति कुन दिशातर्फ मोडिने हो आकलन गर्न कठिन बन्दैछ। सत्तारूढ पार्टी फुटेको छैन, तर जुट्न सक्ने सम्भावना पनि देखिँदैन। सत्तामा हुने र सडकमा हुने दुवै समूहलाई पार्टी फुटेको स्वीकार गर्न गाह्रो छ। औपचारिक रूपमा पार्टी विभाजन सम्बन्धी कुनै निर्णय भएको छैन। सबैको पद यथावत छ। एउटै चुनाव चिन्ह छ, विधान एउटै छ। दुवैले दाबी गर्ने गरेका नेतृत्व पंक्तिका नेताहरू पनि उही नै छन्। तर राजनीतिक धार दुवैको प्रतिस्पर्धा होइन, उल्टो दिशातर्फ उन्मुख छन्। आमुन्ने सामुन्ने पर्दा दुवैबाट दुवै पक्ष असुरक्षित जस्तो देखिने माहौल छ।
तल्लो स्तरका कार्यकर्ताहरू मात्र होइन, नेतृत्व पंक्ति नै जतिखेर पनि भिड्नको निम्ति तयारी अवस्थामा रहेको जस्तो देखिँदैछ। सडक प्रदर्शन दुवैको केन्द्रबिन्दु बनेको छ। भिड देखाउने होडबाजीले राजनीति सडक र गल्ली गल्लीमा व्यापक बन्दैछ। जनता पनि तमासा हेर्नका निम्ति भए पनि आआफ्नो नेताको छहारीमा गोलबन्द छन्। भविष्य अनिश्चित छ, सबैलाई थाहा छ, तर कोही बोल्न तयार छैनन्। यस्ता तमाम परिदृश्यका बीच गुज्रिरहेको राजनीतिले देशलाई कुन दिशा दिने हो त्यो त भविष्यले बताउला। तथापि प्रजातन्त्र नहार्ने अवस्थाको खोजी सबै पक्षबाट हुन सक्यो भने त्यसलाई उपलब्धि नै मान्नुपर्ने हुन्छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रतिनिधि सभा विघटन लगायत प्रधानमन्त्रीका असंवैधानिक कदम विरुद्ध संघर्षरत नेपाल कम्युनिस्ट पार्टी नेकपाको दाहाल नेपाल पक्षले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछ। प्रतिनिधि सभा विघटन विरुद्धको केन्द्रीय संघर्ष समितिले काठमाडौँ उपत्यकाको 5 स्थानबाट जुलुस निकाल्ने तयारी गरेको छ। संघर्ष समितिका अनुसार पुल्चोकबाट निस्किने जुलुसको नेतृत्व कृष्ण बहादुर महरा, पम्फा भूषाल, रघुजी पन्त, प्रमेश हमाल तथा संघ प्रदेशका सांसदहरूले गर्नेछन्। यस्तै त्रिपुरेश्वरबाट निस्किने जुलुसको नेतृत्व अष्टलक्ष्मी साके, घनश्याम भूषाल, चक्रपाणी खनाल, जनार्दन शर्मा, मुकुन्द न्यौपाने, युवराज गेवाली, वर्षमान पुन, सुरेन्द्र पाण्डे, विष्णु पुकार श्रेष्ठ केन्द्रीय कमिटी सदस्यहरू, त्यसैगरी सम्बन्धित प्रदेश कमिटी, संघ तथा प्रदेशका सांसदहरूले गर्नेछन्। माइती घरबाट निस्किने जुलुसको नेतृत्व नेताहरू अमृत कुमार बोहरा, गणेश शाह, गिरिराज मणि पोखरेल, भीम आचार्य, मातृका यादव, हरिबोल गजुरेल, केन्द्रीय कमिटी सदस्यहरू, सम्बन्धित प्रदेश कमिटी, संघ तथा प्रदेशका सांसदहरूलाई दिएको नेकपाले जनाएको छ। केशर महलबाट निस्कने जुलुसको नेतृत्व नेताहरू देवप्रसाद गुरुङ, देवेन्द्र पौडेल, भीम रावल, शक्ति बहादुर बस्नेत, केन्द्रीय कमिटी सदस्यहरू, सम्बन्धित प्रदेश कमिटीका सदस्यहरू, संघ तथा प्रदेशका सांसदहरूले गर्नेछन्। जमलबाट निस्किने जुलुसमा लीलामणि पोखरेल, केन्द्रीय कमिटी सदस्यहरू, पेशागत संगठन हेर्ने केन्द्रीय सदस्यहरू, पेशागत संगठन हेर्ने केन्द्रीय सदस्यहरूले गर्ने संघर्ष समितिले जनाएको छ। त्यसैगरी जुलुसपछि हुने सभालाई पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको आगामी निर्वाचन र यसको तयारीबारे निर्वाचन आयोगसँग जानकारी लिनुभएको छ। मंगलबार प्रधानमन्त्री ओलीले निर्वाचन आयोग पुगेर आगामी निर्वाचनको तयारीबारे जानकारी लिनुभएको हो। केही दिन अघि नेकपाको दाहाल नेपाल पक्षले 275 केन्द्रीय सदस्यको हस्ताक्षर सहित आयोगमा आधिकारिकता दावी गरेको थियो। मंगलबारको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको तयारीको काम निरन्तर अगाडि बढाउन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। आगामी वैशाख 17 र 27 गते मध्यावधि निर्वाचन गर्न आयोग तयार रहेको जानकारी दिएको सल्लाहकार थापाको भनाइ छ। निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ। र सरकारले गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपा 2 समूहमा बाँडिएको छ। हाल नेकपा ओली र दाहाल नेपाल गरी 2 पक्ष सतहमा आएको छ। तर आजको प्रधानमन्त्रीको भेटघाट पार्टीको विवादभन्दा पनि निर्वाचनको तयारीमा नै केन्द्रित भएको प्रेस सल्लाहकार थापाको भनाइ छ। पुस 5 गते नै प्रधानमन्त्रीज्यूले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई निर्वाचनको तयारीमा जुट्न सरकारका तर्फबाट भन्नुभएको थियो र त्यसमा चाहिँ सरकारले सबै प्रकारको सहयोगमा स्रोत साधन र सबै कुरामा कुनै कमी नहुने
बताउनु भएको थियो र त्यही आधारमा निर्वाचन आयोगले सम्पूर्ण तयारीका काममा आफूलाई केन्द्रित गरेको, निर्वाचन गराउन तोकिएको समयमा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको चाहिँ मतलब नभएको कुरा प्रमुख निर्वाचन आयुक्तले राख्नुभएको छ। निर्वाचन आयोगमा प्रधानमन्त्री ओली सहित उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ आयोगमा पुग्नु भएको थियो। सरकारले बैशाखमा हुने भनिएको मध्यावधि निर्वाचनको लागि निर्वाचन आयोगलाई 7 अर्ब रुपियाँ उपलब्ध गराउने भएको छ। मंगलबार अर्थ मन्त्रालयमा आयोजित अर्धवार्षिक बजेट समीक्षामा अर्थमन्त्री विष्णु पौडेलले निर्वाचन आयोगलाई उक्त रकम उपलब्ध गराउने सुनिश्चितता गरिएको बताउनु भएको हो। 2078 साल वैशाख 17 र 27 गते हामी ताजा जनादेशका निम्ति निर्वाचनमा जाँदैछौँ। निर्वाचनलाई आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने एकातिर हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी प्रभावकारी ढङ्गले पुरा गर्छौँ। सँगसँगै अरू चिजलाई जसरी निर्वाचनलाई पनि मितव्ययी ढङ्गले सम्पन्न गर्ने, निर्वाचनको खर्चलाई पनि मितव्ययी बनाउने, त्यस कोडबाट हामी निर्वाचन आयोगसँग छलफल गरिरहेका छौँ। आजै मात्रै पनि हामीले निर्वाचनका निमित्त आवश्यक पर्ने स्रोतको प्रबन्ध गर्ने निर्णयमा आजै मात्रै मैले हस्ताक्षर गरिसकेका छु। स्रोतको प्रबन्ध राउन्ड फिगरमा भन्दा करिब 7 अर्बको हाराहारी स्रोत सुनिश्चितको माग चाहिँ निर्वाचन आयोगले गरेका छ। स्रोतको प्रबन्ध आजै हामीले गरेका छौँ। चरणबद्ध रूपमा निर्वाचनको आयोगको आवश्यकता अनुसार हामी निकासा दिँदै जानेछौँ। सरकारले मध्यावधि निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचन आयोगले आन्तरिक तयारी सुरु गर्दै आवश्यक खर्च उपलब्ध गराइदिन सरकारसँग आग्रह गरेको थियो। त्यस्तै सरकारले चालु आर्थिक वर्षको सुरुवाती विनियोजन बजेटभन्दा 1 खर्ब 30 अर्ब रुपियाँले बजेटको आकार घटाउँदै बजेटको अर्धवार्षिक समीक्षामा गरेको छ। चालु वर्षको सुरुमा 14 खर्ब 74 अर्ब रुपियाँ बजेट खर्च गर्ने लक्ष्य राखिएकोमा त्यसलाई 13 खर्ब 55 अर्ब रुपियाँमा छारिएको हो। साथै सरकारले सुरुवाती लक्ष्यको तुलनामा 91% चालु खर्च, 80% पुँजीगत खर्च र 85% वित्तीय व्यवस्थातर्फ खर्च हुने अनुमान गरेको जनाएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा विघटन भएसँगै नेकपाको दाहाल नेपाल पक्ष अहिले सडक आन्दोलनमा व्यस्त छ। सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुका साथै निर्वाचन आयोगमा आफ्नो पक्षको आधिकारिकता समेत दावी गरिरहेको दाहाल नेपाल पक्षले बुधबार उपत्यकामा विरोध तथा जनसभा कार्यक्रम आयोजना गर्दैछ। मुलुकले अहिले समृद्धि र विकास चाहिरहेका बेला हुने यस्ता प्रदर्शनले राजनीतिक स्वार्थ त पूरा होला, तर जनअपेक्षा के हुने भन्नेमा कसैको ध्यान पुगेको देखिँदैन। एक रिपोर्ट। मुलुक यतिखेर विसङ्गतिपूर्ण राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ। प्रतिनिधि सभा विघटन गरे पश्चात मुलुक विसङ्गति र अराजकतर्फ राजनीति पुगेको हो। 2/3 नजिकको बहुमत भएको सत्तारूढ दल नेकपा यतिखेर छिन्न भिन्न भई शत्रुतापूर्ण रवैयाका साथ एकअर्कोका विरुद्ध मुठी उज्याएर बसेको छ। बलियो जनमत पाएर गठन भएको सरकार एक ढिक्का भएर देशको समृद्धितर्फ लाग्नुपर्ने अवस्थामा एकअर्को पार्टी बीच सडकमा शक्ति प्रदर्शनको होडबाजी भइरहेको छ। तर अहिले दाहाल नेपाल पक्ष आफ्नै पार्टी विरुद्ध प्रतिपक्षको भूमिकामा उभि सडक प्रदर्शनको विकल्पमा गएको छ। अहिले पार्टीभित्र प्रधानमन्त्री ओली पद्धति अनुसार नचलेकाले सडक आन्दोलन नै प्रभावकारी भएको नेकपाका नेता सुरेन्द्र पाण्डेको भनाइ छ। 5 वर्षको लागि निर्वाचित भएको प्रतिनिधि सभा अनायास एका बिहानै बिना कारण र बिना संवैधानिक व्यवस्था संसदको विघटन, प्रतिनिधि सभाको विघटन भइसकेपछि जुन नयाँ परिस्थिति देशमा आयो त्यसले एकैसाथ कतिलाई आक्रोशित पनि गरेको छ र धेरैलाई चिन्तित बनाएको छ। बहुसंख्यक मानिसहरू यो कदमलाई बडो गम्भीरतापूर्वक हेरिरहेका छन्। नेकपा विवादका कारण प्रतिनिधि सभा विघटन हुनु नै गलत रहेको नेत्री पम्फा भुसालको भनाइ छ। प्रतिनिधि सभा विघटन बारे को जुन धारा छ त्यो एउटा साक्षर मान्छेले पनि पढेर भन्न सक्छ
कि प्रधानमन्त्रीले यो अहिलेको स्वरूपमा चाहिँ संसद विघटन गर्न सक्दैनन्। हरेक पार्टीमा समस्या हुन्छन्, त्यसको हल गर्ने सङ्गठनात्मक विधि हुन्छ। त्यो विधि भनेको सके पार्टीमा कुनै पनि विषय राखेर सर्वसम्मतले निर्णय गर्ने, भएन भने बहुमतको निर्णय हो। त्यसैले पहिलो पर्याय सहमतिको गर्ने, भएन भनेदेखि बहुमतको निर्णय पार्टीको निर्णय हो, पार्टीमा आउनु पर्थ्यो। केपी पार्टीमा अल्पमतमा केपी संसदीय दलको बैठक राखेर दलको नेताबारे छलफल गर्न सकिन्थ्यो। केपी संसदीय दलमा अल्पमतमा के उनी अल्पमत भयो भन्दैमा पार्टीको विधान नमान्ने कुरो हुन्छ? के केपी अल्पमत भयो भन्दैमा देशको संविधान नमान्ने हुन्छ र? प्रतिनिधि सभा विघटनको विषयमा नै यति बेला पक्ष विपक्षमा हुने बहस जारी छ। सरकारले कामै गर्न नसकेको अवस्थामा प्रतिनिधि सभा विघटन गर्नु जायज रहेको कतिपयको भनाइ छ भने कतिपयको विघटनका कारण देश अस्थिरतातर्फ गएको बताइरहेका छन्। तर संविधानविद भीमार्जुन आचार्य भने सहीलाई सही र गलतलाई गलत नभन्ने प्रवृत्तिको समस्या आएको बताउनुहुन्छ। यो एउटा विवेकलाई बन्दकीमा राख्ने यसलाई मैले भन्ने गरेको छु, विवेकलाई बन्दकी राखेका लम्पट कार्यकर्ता नै मुलुकको समृद्धि र प्रगतिका बाधक हुन्। नेपालको ठुलो रोगको ठुलो समस्या हो र यो देशको प्रगति र यो देशको समृद्धि नहुनुको मुख्य कारण भनेकै विवेकलाई बन्धकमा राखेर जब कार्यकर्ताहरू अगाडि आउँछन्, एउटा लम्पट प्रवृत्ति जब देखाउनुहुन्छ, त्यो समस्या हुन जान्छ। आफ्नो नेताले गरेको गलत कामलाई गलत भन्न सक्ने यदि माहौलले परिपाटी बसाउनु भने त्यो साहस गर्नु नेताले फेरि पटक पटक गलत कामहरू गर्दैन। कानुन, संविधान र प्रजातान्त्रिक प्रणालीको अभ्यासमा अग्रणी भए पनि प्रतिनिधि चयनमा भने जनता पटक पटक चुकिरहेका छन्। त्यसैले प्रतिनिधित्वको चयन र संविधान रक्षाका निमित्त जनता संवेदनशील हुनुपर्ने जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। यति बेला नेकपा कानुनी रूपमा नफुटे तापनि वैचारिक रूपमा दुई भागमा विभाजित अवस्थामा छ। दुवै पक्ष अहिले शक्ति प्रदर्शनको होडबाजीमा लागेका छन्। दुवै पक्षको ध्यान आफ्नो कार्यक्रममा कसरी धेरै भिड जम्मा गर्ने भन्नेमा नै केन्द्रित रहेको देखिन्छ। तर चुनावी घोषणा पत्रदेखि सार्वजनिक मन्तव्यमा आर्थिक पारदर्शिताको विषयमा प्रतिबद्धता जनाउँदै आएका राजनीतिक दल आफ्ना तामझामपूर्ण कार्यक्रमको खर्च र आम्दानी बारे प्रष्ट हुन भने सकेका छैनन्। 5 गते सरकारले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा दुई पक्षमा विभाजित बनेको छ। विभाजित अवस्थामा रहेका यी दुवै पक्ष अहिले शक्ति प्रदर्शनको होडबाजीमा रहेका छन्। यसका लागि भिड थुपार्दै कार्यक्रम सफल बनाउने क्रम जारी छ। नेकपाको ओली पक्षले माघ 23 गते काठमाडौँमा आयोजना गरेको आमसभा कुनै उत्सव भन्दा कम थिएन। काठमाडौँका मुख्य गल्लीदेखि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओलीको डमी सहितको भव्य मञ्च बनाइएको थियो। प्रसङ्ग यो एउटा कार्यक्रमको मात्र होइन। यस्तै कार्यक्रम नेपालकै दाहाल नेपाल पक्ष र प्रतिपक्ष काङ्ग्रेस, जसपा लगायत दलहरूले आयोजना गर्ने सभा, समारोह, बैठक जस्ता कार्यक्रममा पनि तामझामका साथ गर्दै आएका छन्। सार्वजनिक मञ्चबाट आर्थिक पारदर्शिताका विषयमा चर्का भाषण गर्ने दल र तिनका नेताबाट यी प्रश्नको जवाफ कहिले आएन। तर पार्टीगत कार्यक्रमहरू आयोजना गर्दा पार्टीकै खर्चबाट कार्यक्रमहरू आयोजना गर्दै आएको प्रधानमन्त्री ओली निकट नेताको तर्क छ। विभिन्न व्यापारिक समुदायका मानिसहरूसँग जो विभिन्न पेसामा आइहाल्नु हुनुहुन्छ, जो पार्टीको सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग मागेर उहाँहरूसँग चन्दा लिएर सञ्चालन गर्ने तरिका हो। त्यसो हुँदा हुँदै पनि अहिलेसम्म हामीले देखिरहेको अवस्था चाहिँ के हो भन्दाखेरि खर्च त व्यवस्थापन भएका छन्, तर एक्चुअल चाहिँ जुन शीर्षकमा रकमको सङ्कलन गरिएको हो त्यही शीर्षकमा खर्च गर्ने वा चाहिँ त्यो कार्यकर्ताबाट वा व्यवसायीहरूबाट जोसँग उठाइएको छ त्यसको चाहिँ पारदर्शी ढङ्गले हिसाब किताब नराखेको स्थिति भने छ। जस्तो अब यदि हिसाब पारदर्शी राख्ने हो भने त्यो चाहिँ एकाउन्टमा जम्मा हुन जरुरी छ। पार्टीको एकाउन्टमा जम्मा हुने, एकाउन्टबाट खर्च गर्ने, यो तरिका चाहिँ हामीले अहिलेसम्म अवलम्बन नगरेको अवस्था छ। राजनीतिक दलहरूले गर्ने आम सभाका नाम गर्ने खर्चका बारेमा जानकारी पाउनु आम नागरिकहरूको हक अधिकार हो। तर यस्ता सभा समारोहमा हुने गरेको खर्च र दल सञ्चालनका अनेक गतिविधिका विवरण भने राजनीतिक दलहरूले आम नागरिकलाई उपलब्ध गराउने विषयमा उदासीन रहँदै आएका छन्। जुन टोलबाट आउने हो, टोलबाट कतिजना मान्छे आउने, एउटा गाडीमा चढेर आउने कि दुईटा गाडीमा चढेर आउने वा पैदल हिँडेर आउने, उहाँहरूले तय गर्नुहुन्छ र खर्चको जो हो पनि सम्बन्धित कमिटीहरूले आफूले लिएर आउने, साथीहरू कसरी लिएर आउने, कसरी आउने भन्ने कुरा उहाँहरूले जो गरेर आउनुहुन्छ प्रदर्शनमा।
अब पार्टीको स्वाभाविक ढङ्गले पार्टीका कोषहरू छन्, पार्टीले लेबी सङ्कलन गर्छ। हामी झन्डै 8 लाख पार्टी सदस्य भएको पार्टी हो। अब विभाजनका कारणले प्रभावित त छ। अब पार्टी सदस्यहरूले लेबी तिर्छ हाम्रोमा, तपाईँहरूलाई थाहा छ। एकजना सदस्यको 25 रुपियाँ मासिक लेबी तिर्छ पार्टीको सदस्यले। त्यो कोष छ पार्टीसँग, पार्टी कोषको पनि परिचालन गर्छ यस्तो कार्यक्रमहरू। राजनीतिक दलहरूले सत्ता चढ्ने भर्याङका रूपमा यस्ता खर्चिला र भड्केला कार्यक्रम आयोजना गर्दै आएका छन्। आफूलाई सर्वहारा र श्रमजीवीको पार्टी भन्न रुचाउने नेकपा र लोकतन्त्रका हिमायती भन्ने काङ्ग्रेस लगायतका पार्टीहरूबीच आर्थिक पारदर्शिताको दबाव नभएका कारण पनि यस्तो कार्यक्रमको होडबाजी चल्ने गरेको छ। तर अहिले गरेका खर्चको असर भोलिका दिनमा यी सत्तामा पुग्दा जनताले चुकाउनु पर्ने भएकाले दललाई आर्थिक रूपमा पारदर्शी बनाउन लगाउन अत्यन्तै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले सनातन हिन्दू राष्ट्रको जग नभइकन नेपालको प्रजातन्त्रको जग दह्रो हुन नसक्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजित कार्यक्रममा अध्यक्ष राणाले नेपालको प्रजातन्त्रलाई बलियो बनाउन सनातन हिन्दू राष्ट्रको जग बसाउनुपर्ने बताउनु भएको हो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष कमल थापाले नेतृत्व तहबाट अब पार्टीको विभाजन कहिल्यै नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अध्यक्ष थापाले असम्भव ठानिएको हिन्दू राष्ट्र र राज संस्थाको केही वर्षभित्रमै पुनर्स्थापना गराउने दावी पनि गर्नुभयो। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जनताले नयाँ राजनीतिक शक्ति खोजेको र आफूहरू सक्षम भए जनताले साथ दिने बताउनुभयो। अध्यक्ष लोहनीले जनताको सद्भावनालाई बोकेर लैजाने क्षमता कति आउँछ, नेतृत्वको चुनौती पनि त्यही रहेको औल्याउनुभयो। नेकपा दाहाल नेपाल पक्षका नेत्री रामकुमारी झाँक्रीले सरकारको आलोचना गर्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटी बागलुङले आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा नेत्री झाँक्रीले प्रतिनिधि सभा विघटन गरेको भन्दै सरकारको आलोचना गर्नु भएको हो। नेत्री झाँक्रीले सरकारले संविधानलाई कागजको खोस्टा मात्र ठानेको भन्दै त्यसको विरोध गर्न समेत आह्वान गर्नु भएको छ। माउन्टेन ड्राइभ न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल चिकित्सक संघ नारायणी शाखाले पर्साको वीरगञ्जमा विद्युतीय पुस्तकालय ई लाइब्रेरीको स्थापना गरेपछि मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूलाई पठन पाठनमा सहज भएको छ। शान्त र सुविधायुक्त विद्युतीय पुस्तकालयको स्थापना भएपछि मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीहरू खुसी भएका छन्। चिकित्सक संघ नारायणी शाखाले पर्साको वीरगञ्जमा चिकित्सकहरूका लागि नेपालमै पहिलो पटक यी लाइब्रेरीको स्थापना गरेको छ। यसअघि विद्यार्थीहरूले प्राइभेट लाइब्रेरीमा मासिक 2000 देखि 2500 रुपियाँसम्म तिरेर पढ्ने गरेका थिए। तर अब पीजी र एमडी लगायतको तयारीमा रहेका चिकित्सकहरूलाई समय र पैसा दुवै खर्च गर्नुपर्ने बाध्यता कम भएको छ। चिकित्सक संघले स्थापना गरेको यी लाइब्रेरी प्रभावकारी हुने विद्यार्थीहरूले बताएका छन्। पहिला त हामीहरू यो लाइब्रेरी नहुँदाखेरि हामीहरू प्राइभेटमा पैसा तिरेर मन्थली 2000 जति तिरेर पढिराखेको थियो। यो लाइब्रेरी एनएमएले खोलेदेखि हामीहरूलाई समयदेखि पैसा सबैको बचत भएको छ। धेरै सजिलो भयो। पहिले घरमा म पढ्थेँ, घरमा फेरि अब ग्रुप स्टडी पनि हुन्थेन, केही डाउट पनि हुन्थ्यो भने कसलाई सोध्ने के गर्ने। अब यहाँ धेरैजना भएपछि केही डाउट पनि पऱ्यो भने अरू साथीहरूलाई पनि सोध्ने, आफ्नो सिनियरलाई पनि सोध्ने सजिलो हुन्छ। मलाई त पर्सनली एकदम सहज भएको छ। हामी हस्पिटलको नजिकै यो लाइब्रेरी एकदम सुविधा सम्पन्न लाइब्रेरी खुलेको छ। यस कारणले गर्दा हाम्रो एउटा टाइमको बचत हुन्छ र ड्युटी भएको बेला पनि टाइम पाएको बेला पनि हामी पढेर हुन्छौँ। चिकित्सकहरूको सुविधाका लागि भनेर स्थापना गरिएको यी लाइब्रेरी एकसाथ 20 जनाले प्रयोग गर्ने बताइएको छ। एउटा चिकित्सकहरूको लागि भए पनि एउटा चाहिँ यस्तो स्टडी रुम अथवा लाइब्रेरी तयार गरौँ जहाँ चाहिँ निःशुल्क रूपमा हाम्रै सदस्य साथीहरू, जुनियर चिकित्सक साथीहरू चाहिँ यहाँ आएर पढ्नुहुन्छ। उहाँको एउटा
भनौँ न तयारीको लागि चाहिँ एउटा ठाउँ र हामीले सेवा चाहिँ त्यो उद्देश्यले हामी निर्माण गरेका छौँ। 3 तहको सरकार आए पनि मेडिकल क्षेत्रमा खासै लगानी गरिएको देखिँदैन। यदि सरकारले मेडिकल क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूका लागि बजेट विनियोजन गर्ने हो भने गरिब जेहेन्दार विद्यार्थीहरूलाई सहज हुने थियो। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्ण र क्यामेरामा ग्यासुमिया देवानको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बाराको कलैया उपमहानगरपालिका स्थित एक निजी विद्यालय करिब 7 वर्षदेखि छाप्रोमा सञ्चालन भइरहेको छ। विद्यालय सञ्चालन गर्न चाहिने न्यूनतम मापदण्ड समेत पूरा नगरे जीर्ण भवनमा विद्यापीठ इङ्ग्लिस बोर्डिङ स्कुल 2071 सालबाट सञ्चालन हुँदै आएको पाइएको हो। बाराको कलैया उपमहानगरपालिका स्थित विद्यापीठ बोर्डिङ स्कुलमा प्ले ग्रुपदेखि 4 सम्म पढाइ हुँदै आएको छ। विद्यालयमा 165 जना विद्यार्थी पढ्दछन्। 2071 सालदेखि सञ्चालित यस विद्यालयमा विद्यार्थीहरू कुनै भवनको कक्षा कोठामा नभई छाप्रोमा बसेर पढ्न बाध्य छन्। कम्पनी रजिस्ट्रारको कार्यालय काठमाडौँमा दर्ता रहेको र आन्तरिक राजस्व विभाग बाराबाट स्थायी लेखा नम्बर लिएको यस विद्यालयलाई सञ्चालन गर्न शिक्षा विकास तथा समन्वय इकाइ बाराले भने अनुमति दिएको छैन। जीर्ण अवस्थाको भवन र विद्यालयले न्यूनतम मापदण्ड पूरा नगरेकै कारण करिब 165 कलिला बालबालिकाको पठन पाठन कष्टकरपूर्ण बनेको छ। जिल्लाको कलैया उपमहानगरपालिका 24 स्थित उत्तर झिटकैयाका बालबालिका खेतको बीचमा बसेर पढ्दछन्। विद्यालयको कुनै बोर्ड समेत छैन। विद्यालयमा खानेपानी र शौचालयको समेत उचित व्यवस्थापन गरेको पाइँदैन। कति कक्षामा पढ्नुहुन्छ? एलकेजी। अनि उतापट्टि क्लासमा पढाएको यतापट्टि क्लासमा पढाएको सुनिँदैन? के? उतापट्टि सरले पढाएको यता सुनिन्छ कि सुनिँदैन? सुनाउँछ सर। सुनाउँछ। यता एउटै कोठामा करिब 40 बालबालिकालाई पढाउँदा शिक्षकहरू समेत विद्यालयप्रति असन्तुष्ट छन्। तपाईँ यहाँ पढाउनुहुन्छ? कति क्लाससम्म पढाउनुहुन्छ? अहिले म 1 क्लाससम्म। अनि उतापट्टि टिचरले पढाएको यतापट्टि स्टुडेन्टले सुनिन्छन् है? उतापट्टि अर्को टिचरले पढाउनु भने यतापट्टि सुनिन्छ है? हैन, सुनाउँदैन। अनि यो पुरै खाली छ हैन? त्यहाँ हल्ला गरेको यहाँ सुनिन्छ। अनि यो बोर्डिङ प्राइभेट बोर्डिङ अनि बच्चाहरूको हालत यस्तो छ, कसरी पढाउनुहुन्छ तपाईँहरूले? पुरै म्यानेज गरेर अब पढाउँछौँ के, शान्त गरेर। अब यस्तैमा अब हाला गर्छौँ विद्यार्थीहरू त शान्त गरेर विद्यार्थीहरूलाई पढाउँछौँ के। अब सबै एकैचोटि त हुँदैन नि, त्यस्तै गरेर विद्यार्थीले शान्त गराएर हामी पढाउँछौँ। गाउँमा अन्य विद्यालयहरू टाढा भएकोले विद्यार्थीका अभिभावकहरूले गाउँकै विद्यालयमा बालबालिका भर्ना गराउन बाध्य छन्। यता 2071 सालमा सञ्चालनमा रहेको यस विद्यालयका प्रधानाध्यापक सुरेश कुमार यादवले विद्यालय सुधार नहुनुको कारण विद्यालय सञ्चालन समिति रहेको दावी गर्नुभयो। यहाँ दुईटा समस्या छ। एउटा त यो समितिमा एउटा यो स्कुलको समिति छ, त्यो समिति मार्फतको स्कुल सञ्चालन छ। अब समितिले यसमा लगानी लगाउन सकेन। त्यसपछि विद्यार्थी गार्जियनहरूको पनि गार्जियनहरू पैसा समयमा नदिने। पैसा त अब कसरी बढी एउटा क्लासमा 15-20 जना बच्चा छ, कुनैमा 20 जना। अब 400 को हिसाबले जोडेपछि त लगभग टिचरलाई दिने हिसाबले हाम्रो जिल्लाका सम्बन्धित निकाय तथा स्थानीय तहको लापरवाहीका कारण जिल्लाभित्र यसरी सञ्चालनमा रहेको विद्यालय कति छन् भन्ने तथ्याङ्क कहीँ कतै छैन। कहीँ फाइदाका निम्ति सञ्चालनमा रहेका यस्ता विद्यालयलाई कारबाही नगर्ने हो भने यहाँ अध्ययन गरिरहेका विद्यार्थीको भविष्य समेत अन्यलमा रहने प्रष्ट देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। लुम्बिनी प्रदेश अन्तर्गत गुल्मीको धुर्कोट गाउँपालिका वडा नम्बर 5 वस्तुमा अवस्थित प्राचीन ऐतिहासिक विचित्र गुफा संरक्षण तथा प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तर अहिले भने विचित्र गुफालाई विश्व सामु चिनाउन स्थानीय सरकार लागि परेको छ।
2045 सालमा बाँदर लखेट्ने क्रममा गुल्मीको धुरकोटमा विचित्र गुफा पत्ता लागेको थियो। सो गुफाको लम्बाई 185 मिटर र चौडाई 60 फुट भन्दा माथि रहेको छ। पछिल्लो समय गुफाको प्रवर्धनका लागि स्थानीय सरकारले पनि चासो देखाएको छ। आफैमा प्राकृतिक सौन्दर्यता भरिएको विचित्र गुफाको सूक्ष्म अध्ययन गर्न सकेमा यो गुफा विश्वमै प्रसिद्ध हुने आन्तरिक पर्यटकहरूले बताएका छन्। विचित्र गुफामा धनुषको आकृति, स्वर्ग जाने बाटो, शिवलिङ्ग सहितको मन्दिर, राम र कृष्णको प्रतीक, विभिन्न नागहरूको आकृति, गोपी कृष्ण, जटायु लगायतका आकृतिहरूले गुफालाई मनमोहक बनाएको छ। गुफामा फेला परेका आकृतिलाई नरसिंह अवतार, कच्छा अवतार, गोपी कृष्ण, जटायु, शिवलिङ्ग लगायत नामाङ्कन गरिएको छ। गुफा अवलोकनका लागि अहिले दैनिक 50 भन्दा बढी पर्यटकहरू विचित्र गुफाको अवलोकन गर्न आउने गरेका छन्। सर्दा त मान्छेको टुङ्गो हुँदैन, कहिले अब 50-60 जना नि हुन्छन्, कहिले 100-150 जना नि हुन्छन्। अब त्यही तलमाथि भइरहन्छ। अब यहाँ हामीले पिकनिक खाने स्पोटहरू यहाँ माथि बनाइसकेका छौँ। 3-4 वर्ष भइसक्यो, भाँडाकुँडा राखेका छौँ। पिकनिक खाने टोली आएको थियो तमुगाबाट, त्यो पिकनिक खाएर गयो कि यहाँ अब मान्छेले आउँदैछ र अहिले एउटा भवन पनि बनाएको छ। त्यहाँ ठुलो भवन बनेको छ तपाईँको मोटर बाटोको गुफा। गुफाभित्र रहेको 500 जना अटाउने स्थानलाई सभाहल भनिएको छ। सभाहलको माथिपट्टिको सिलिङमा विभिन्न आकृतिका कलात्मक बुट्टा र बुट्टाहरूको बीचमा रातो माटोले पोतेर सफा बनाइएको मण्डप रहेको छ। गुफाभित्र पारदर्शी ढुङ्गा, शिवलिङ्ग, गाईका थुन तथा चट्टानहरू रहेका छन्। बुल्मचौरदेखि विचित्र गुफासम्म झोलुङ्गे पुलको निर्माण गर्ने तयारीमा भइरहेको धुरकोट गाउँपालिकाले जनाएको छ। र अहिले त्यहाँ हामीले एउटा चाहिँ भवन पनि निर्माण गरिरहेका छौँ र विचित्र गुफाभित्र चाहिँ जुन लाइटको चाहिँ व्यवस्था छ, त्यो लाइटको व्यवस्थित तरिकाले लाइट नभएका कारणले गर्दा धेरै पर्यटकहरूले त्यहाँ भित्र गएर अवलोकन गर्ने चाहिँ समस्या खडा भएको छ। त्यसलाई पनि व्यवस्थित तरिकाले हामीले चाहिँ लाइटिङ गर्ने आधुनिक तरिकाको र त्यसपछि चाहिँ पारी जुन चाहिँ बुल्मको राङबलको चौर छ, त्यो चौरबाट फेरि चाहिँ झन्डै 250-280 मिटर जति चाहिँ लामो एउटा चाहिँ झोलङ्गे पुलको चाहिँ निर्माण गरेर विचित्र गुफासँग जोड्ने। गुफा संरक्षणका लागि लुम्बिनी प्रदेश सरकारबाट 50 लाख विनियोजन भएको थियो, जसबाट विचित्र गुफाको सम्पूर्ण जानकारी दिने सूचना केन्द्रको भवन, गुफा नजिकै छल्दीदेखि गुफासम्म जाने पैदल मार्ग, बीचबीचमा प्रतीक्षालय, खानेपानी, शौचालय लगायतका पूर्वाधार निर्माणको काम गरिने विचित्र गुफा संरक्षण समितिले जनाएको छ। पर्यटकको हिसाबले राम्रो पहिचान बोकेको विचित्र गुफालाई विश्वभर प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन समेत सहयोग पुग्न सक्छ। गुल्मी सहकर्मी सुमन महतराको सहयोगमा जिल्ला ब्युरो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले किसान र बजारलाई प्रत्यक्ष जोड्ने विधि बनाउने बताउनु भएको छ। मंगलबार कालीबाटी फलफूल तथा तरकारी बजारको अवलोकन गर्दै मन्त्री अर्यालले किसानको पसिनाको उचित मूल्य प्राप्त गर्नुपर्ने भन्दै बजार र किसानलाई प्रत्यक्ष जोड्ने विधिको निम्ति मन्त्रालयले सोच बनाएको बताउनु भएको छ। बजारीकरणको व्यवस्था अहिलेको आवश्यकता भएकाले उत्पादित वस्तुको बजार ग्यारेन्टी सरकारले गर्ने उहाँको भनाइ छ। बिचमा अरूले नाफा खाने, किसानहरूले आफ्नो उत्पादित वस्तुको उचित नाफा नपाउने जुन खालको स्थिति छ, त्यसलाई हामीले कुन सिस्टमबाट बजार र सिधै किसानलाई जोड्ने कुरा हो। त्यसको विधि भनेको बजार र किसानलाई सिधै जोड्ने, प्रत्यक्ष जोड्ने विधिको निम्ति हामीले केही सोच गर्नु छ। उहाँले जुनसुकै परिस्थितिमा पनि समस्या नहुने गरी मलको भण्डारण गर्ने पनि बताउनु भएको छ। किसानलाई मलको अभाव हुन नदिने उहाँको भनाइ छ। अहिले गहुँ लगाउने सिजनमा पनि मल पर्याप्त रहेको र किसानले सहज ढङ्गले मल पाएको उहाँले दाबी समेत गर्नुभयो। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आन्तरिक विवादका कारण सृजित राजनीतिक द्वन्द्वको समाधान सडकमै खोज्ने प्रयास जारी। व्यक्तिको लडाईँमा प्रजातन्त्र हार्न नहुने विषयमा सचेत हुन आवश्यक।
प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल पक्षले आज काठमाडौँमा शक्ति प्रदर्शन गर्दै उपत्यकाको 5 स्थानबाट जुलुस निकाल्ने तयारी। प्रतिनिधि सभा विघटनको निर्णय सदर भए नेपाल ठूलो राजनीतिक भुमरीमा फस्ने नेकपा अध्यक्ष दाहालको आकलन, संविधान अनुसार नै न्यायालयबाट निर्णय हुने विश्वास व्यक्त। सरकारद्वारा बजेटको अर्धवार्षिक समीक्षा, बजेटको आकार 1,30 अर्ब रुपियाँ कम, वैशाखमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि आयोगलाई सरकारले 7 अर्ब उपलब्ध गराउने। प्रजातन्त्रको जग बलियो बनाउन सनातन हिन्दू राष्ट्रको जग बसाउन आवश्यक रहेको राप्रपा अध्यक्ष राणाको भनाई। जनताले नयाँ राजनीतिक शक्ति खोजेको अध्यक्ष कमल थापाको दावी। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेको महाअभियोग सम्बन्धमा माथिल्लो सदन सिनेटमा सुनवाई सुरु, ट्रम्पका वकिलहरूद्वारा आरोपको बचाउ। र स्पेनिस ला लिगा फुटबलमा रियल मड्रिडको जित, मड्रिडसँग गेटाफे 2-0 गोल अन्तरले पराजित। जितसँगै रियल मड्रिड तालिकाको दोस्रो स्थानमा। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।